दार्जिलिंग जिला अधीनस्थ छोटा पुबुंग अवस्थित गालडांग गुलडुंग धाम में सावन महीना को दोस्रो सोमवार अपार भीड़ को साथ शिव भगवान लाई जल चढ़ाउन भक्तजन आएका थे। स्थानीय साथै दार्जिलिङ वरिपरिका भक्तजन यस कोविड 19 महामारीमा पनि सामाजिक दूरत्वको नियम पालन गरी जल चढाउन उपस्थित थिए। उक्त धाममा आगामी 10 अगस्त 2020को दिन होमादिको आयोजन गरिने स्थानीय सुनिल राईले जनाएको जानकारी छत्रसिंह निरोलाले दिएका छन्। तपाईहरु कहाँबाट आउनु भएको दर्शन गर्नको लागि? हामी छोटा पुबुङ आलीबारी। ए सधैं आउनु हुन्छ कि? हजुर, आज सालपछि आउँछु नि। सालपछि सोमबार सोमबार है? हजुर। ए ए ए चुङचुङ मारेबुङ मिलाएर आउनु भएको छ है? कति जस्तो आउनु भएको छ? नमस्कार। हाम्रो यो साउनको दोस्रो हप्ता एकदमै भव्य रूपमा हाम्रो आलुबारी जुन चाहिँ यो चाहिँ आलुबारी एपिसी अन्डरमा पर्छ यो जुन चाहिँ मन्दिर परिसर र हामीले भव्य रूपमा योपालि चाहिँ जुन चाहिँ लास्टको दिन चाहिँ हामीले यहाँनिर चिया चमेनाको पनि व्यवस्था गरेको छ आलुबारीबाट है। आलुबारी मन्दिर कमिटी साथै एपिसी उयो पनि छ यहाँनिर है, एपिसीको उयो देखरेखमा हुन्छ। र आज चाहिँ यस मन्दिरमा चाहिँ धेरै जस्तै सुकियाबाट आउनुभएको थियो तामसाङ मेम मारेबुङ लगायत यहाँ गुम है गुम यहाँ पुबुङ क्षेत्रबाट पनि आउनु भएको छ र आलुबारीबाट चाहिँ प्राय प्राय प्रत्येक घरबाट नै आज चाहिँ आएर चाहिँ यो मन्दिरमा सफाई कार्यक्रम लगायत यहाँनिर मन्दिरको जुन चाहिँ हरेक दियोहरू आज एकदमै उज्यालो भएको महसुस भएको छ र हामी जति पनि यहाँ भक्तजनहरू हुनुहुन्छ उहाँहरू एकदमै
आफ्नो सो इच्छाले नै आउनु भएको यो कुनै हामीले यहाँनिर आज केही हाम्रो उयो थिएन सबैको इच्छाले यहाँनिर यो मन्दिरलाई चाहिँ आज परिवर्तन लिने जोड गर्नुभएको छ र जुन चाहिँ हाम्रो 10 तारिकको दिन चाहिँ यहाँनिर चाहिँ हामीले चिया चमेनाको यो यो जुन चाहिँ आलुबारीको माध्यमबाट चाहिँ चिया चमेनाको यो व्यवस्था यो जुन चाहिँ अहिले र आउँदो हप्ता पनि हाम्रो यहाँनिर भोलिन्टियरहरू बहिनीहरू यहाँनिर नानीहरू हुनेछ यहाँनिर जो पनि आउनेछ दर्शन गर्न र यहाँ नानीहरूले उहाँहरूलाई सपोर्ट गर्नेछ साथै गार्जेनहरू यहाँ माताहरू पनि हुनुहुन्छ माताहरू पनि आउनु भएको छ उहाँहरूले पनि सपोर्ट पुऱ्याइरहनु हुनेछ र यति भन्दै हाम्रो जति पनि पहाडमा जति पनि अहिले घडी COVID-19 को महामारीमा यस एकान्तवास यो जुन चाहिँ गाल्डाङगुडुङ मन्दिर परिषदमा आएर शुद्ध जल चढाइदिने र यस क्षेत्रमा धेरैवटा गुफाहरू छ जसरी तिनवटा गुफा चाहिँ एकदमै छ यो जति पनि आउनुहुन्छ तिनवटा गुफामा नै जल चढाइदिने तिनवटा गुफामा चढाइदिने अनि माथिल्लो हिस्सामा चाहिँ हाम्रो नन्दी छ त्यो चाहिँ स्वयं शिला छ शिला यो चाहिँ स्वयं जुन चाहिँ 72 सालमा नै यो शिलाको स्थापना भएको हो र त्यो शिला चाहिँ स्वयं ती जुन चाहिँ शिला चाहिँ स्वयं तीबाटै उत्पत्ति भएको त्यो शिलालाई पनि जल चढाउने नबिर्सिदिने म अनुरोध गर्दछु।